पानी तारेर यसरी निकाल्छौँ हैन। आज पनि औँला काट्यो कि हेलो व्हाट्सअप गाइज, वेलकम टु न्यू ब्लग। अनि सो आज चाहिँ यस्तो घाम थियो हैन, अनि जस्ट पानी परिरहेको थियो बिचमा, अनि घाम हुँदै पर्दै थियो हैन, यस्तो भइसक्यो भिज। अनि त्यसपछि के भन्छु भन्दाखेरि म आज चाहिँ म कुकमेन बन्दैछु कि हैन। अनि त्यसपछि तपाईहरुले म सिकाउँछु मिठो र रसिलो मासु कसरी पकाउँछन् भनेर हैन, हेर्दै राख्नु होला। सो आजको ब्लग यही नै हो, यति नै हो, सानो ब्लग हो, मिठो ब्लग हो, खाने वाला ब्लग हो साथीहरु। अनि त्यसपछि अब म प्याज काट्छु हैन, मासु त पकाउनु पर्यो, मासुमा प्याजमा हाल्छु फेरि त्यो मासु हैन कि हैन। अनि त्यही भएर म चाहिँ प्याज काट्छु, टमाटर काट्छु, अनि तपाईलाई देखाउँछु सबै हैन स्टेपहरु। अनि त्यो स्टेप फलो गरेर तपाईले पकाउनु भने तपाईले मभन्दा पनि मिठो मासु पकाउन सक्नुहुन्छ। अब चाहिँ हामी यो यहाँ टमाटरलाई चप गर्छौँ हैन काटेर। त्यसपछि हामी चाहिँ अब यो भएको टमाटरलाई चप गरेर हैन मसिनो पारामा काट्छौँ। अनि जस्तै प्याजलाई पनि काट्छौँ। प्याज चाहिँ हैन हजुरहरु अब हामी त पाउनु हो नि त, अनि त्यही भएर हजुरहरु चाहिँ अलि 3-4 वटा लाउन सक्नुहुन्छ। ग्रेभी ओभर चाहिएको छ भने टमाटर पनि थप्न सक्नुहुन्छ हैन। जस्ट फाइनली यो टमाटर पनि मैले काटिसकेँ मसिनो गरेर हैन। अनि त्यसपछि प्याज पनि काटिसकेँ हैन। आज पनि औँला काट्यो कि यहाँनिर। अनि सो चाहिँ टमाटर भयो, चाहिँ प्याज भयो हैन। अनि ठिकै छ नि त भयो। अनि यो चाहिँ म भयो, कस्तो हुने क्या औँला काट्यो, के गर्नु त हैन, के गर्नु त औँला काटिसक्यो। कस्तो काट्यो क्या यहाँनिर, हेर्नु है यहाँनिर देखिरह रेखा देखिरह होला हैन, के गर्नु त हैन। अब ठिकै छ, अब हामी चाहिँ मासु पकाउँछौँ हैन। मसला अब हुँदैछ रेडी हैन, ठिकै छ। फाइनली हामीले कराई सडै पसालिसक्यौँ, आगो बल्दैछ यहाँ, मसला चाहिँ यहाँ हाम्रो छ। अनि यो चाहिँ मेरो लाइट हो कि अनि त्यसपछि यो छ। अनि त्यसलाई सुक्न दिनुपर्छ हामीले एकछिन हैन, टोको नि त। सो अब हाम्रो तेल पनि यहाँ भइसक्यो हैन, तेल पनि, मासु चाहिँ यहाँ छ हाम्रो। मासुलाई चाहिँ भुट्नुपर्ने हुन्छ, पहिला सुरुमा हामीले भुट्नुपर्ने हुन्छ न, मस्त भन्दा हाफ फ्राई भन्छ नि त्यसलाई, त्यो चाहिँ गर्नुपर्ने हुन्छ कि। हालिसक्यो, जस्ट मैले चाहिँ हालिसकेँ हैन मासु। अब यसलाई हामी भुट्नुपर्ने हुन्छ। हामीले जस्तै यो के अरे भात भन्छ यार, मासु चाहिँ हामीले भुटिसक्यौँ हैन, भुट्दैछौँ। मतलब हाफ फ्राई चाहिँ हुन लागिसक्यो 30%। अब बाँकी छ 20% मात्र बाँकी छ हैन। त्यो आगोमा पकाएको टेस्टै यस्तो बवाल आउँछ कि आगोमा पकाएको, आमा के भन्नु कि म हैन। जसले चाहिँ हामी भुट्दैछौँ, हाम्रो चाहिँ यो भइसक्यो हैन। जस्ट यसलाई चाहिँ हामीले यसरी यो पानी, यसको पानी हुन्छ नि यो जुन तलको, त्यो पानी चाहिँ यसरी निकालेर हेर्नु कस्तो उब्बर पानी हालेर कि त्यो दोकानदारहरूले गर्छ कि बेच्छ कि। अनि त्यसलाई चाहिँ हामी यस्तो गरेर निकाल्छौँ हैन, यस्तो गरेर तारेर यहाँबाट पानी तारेर यसरी निकाल्छौँ हैन। हामीले सब निकालिसक्यौँ अब। अनि त्यसपछि यहाँ चाहिँ हामीले तेलमा चाहिँ प्याज हाल्नुपर्ने हुन्छ। प्याज पनि भइसक्यो हैन। अब चाहिँ हामी मसला हाल्नुपर्ने हुन्छ। माई गॉड, ओ माई गॉड ब्रदर, यसलाई चाहिँ यस्तो भुट्नुपर्ने हुन्छ कि मसला हाल्दा हैन 5 मिनट जति। जस्तै मसला पनि अब भुटिसकेपछि हामी चाहिँ अब फेरि हैन हामी मासु हाल्नुपर्ने हुन्छ कि, मासुलाई भुट्नुपर्ने हुन्छ 10 मिनटसम्म हैन, मासुलाई चाहिँ भुट्नुपर्ने हुन्छ। सो हामी चाहिँ मासु हाल्दैछौँ यहाँ, मासु फर्स्ट हालिसक्यो फाइनली। यसलाई मिक्स गर्छौँ हैन। जस्ट मैले चाहिँ फाइनली मिक्स गरिसकेँ हैन, सबै मिक्स भइसक्यो, मासु सब मिक्स भइसक्यो हैन। हजुरहरूले देख्नुहुन्न होला तर यो चाहिँ रातो भइसक्यो कि, यस्तो भइसक्यो हैन। सो यसलाई मिक्स गरेर चाहिँ हामी चाहिँ 10 मिनट यसलाई भुट्छौँ हैन, मस्त ढाकी हैन। हाम्रो मासु पनि भुटिसक्यो हैन। अनि मासु भुटिसक्यो, अब चाहिँ हामीले टमाटर हाल्नुपर्ने हुन्छ क्या। अनि टमाटर चाहिँ ग्रेभी बनाउनुपर्छ नि त हामीलाई। अनि त्यसपछि टमाटर चाहिँ यो चाहिँ हामी चाहिँ यस्तै हाल्नुपर्ने हुन्छ टमाटरलाई।
यस्तो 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 गरेर होइन हाल्नुपर्ने हुन्छ। जस्ट यो चाहिँ टमाटर हाल्नुपर्छ होइन। हामीले चाहिँ मजासँगलाई मिक्स गर्छौँ कि यसरी मिक्स गर्छौँ होइन। यसरी मिक्स गर्छौँ होइन। फेरि मिक्स गरिसकेपछि हामीले यसलाई अनि ढाकिदिन्छौँ कि 5 मिनटको लागि है। 5 मिनटको लागि चाहिँ हामी ढाक्नुपर्ने हुन्छ। मैले चाहिँ अलिकति होइन त्यो मसलावाला हुन्छ नि, मसलावाला पानी अलिकति मैले चाहिँ हालेको होइन। अनि त्यसपछि अरू त केही पनि होइन, नुन सुन हालेँ होइन। स्वाद अनुसारको नुन हुन्छ कि त्यो एउटातिर होइन। अनि जस्तै हो अनि बपाल भइरहेको छ। यसलाई चाहिँ हामी अब 5 मिनट ढाक्छौँ होइन। ढाकेर चाहिँ आगोमा पकाउने कोसिस गर्छौँ। सो गाइज मासु चाहिँ फाइनली पाकिसक्यो होइन, मासु पनि। अनि त्यसपछि के भन्नु त होइन, मासु पाकिसक्यो। अनि अब चाहिँ खानुपर्ने हुन्छ एकछिनमा होइन। बहिनीहरू पनि आउँछ, आन्टीहरू पनि आउँछ। अनि जस्ट मासु खानुपर्ने हुन्छ। अरू त्यही हो, मासु पाकिसक्यो। आजको कुकिङ चाहिँ म भएँ होइन, ठिकै छ होइन। अनि सो अब खाने बेला भेटौँ होइन त, बाई बाई। अनि यहाँ मासुहरू भात पाकिसक्यो कि अब मासु भात खानुपर्ने हुन्छ कि होइन। अनि मासु हेर्नु न कस्तो छ कि मासुको पिस, आम्मा। सो मैले त खाएँ, मिठो छ। हजुर पनि खानु होइन, रेल चोएर बस्नु नखाए पनि। बाई बाई। अनि सो साथीहरू मासु खायौँ हामीले, खानासाना खायो भन। अनि त्यसपछि बत्ती गयो कि झ्याप्पै बत्ती गयो कि। अनि त्यही भएर अनि मैले बत्ती अगाडि लाइट राखेर, यो लाइटको रिफ्लेक्सन हो, लाइट राखेर अनि मैले चाहिँ भिडियो बनाएको। बत्ती गयो अब यतिमै सघौँ होइन त। मासु खायौँ होइन। बनाउनु ट्राई गर्नु होला, कस्तो हुन्छ कमेन्ट गर्नु होला। सो थ्याङ्क यू सो मच, आजको लागि यति नै। धेरै धेरै धन्यवाद छ हजुरहरूलाई। मन परेमा लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच। सी यू इन नेक्स्ट ब्लग। बाई बाई गाइज।